नमस्कार साथीहरू, आजको भिडियोमा चाहिँ मैले एउटा गुड न्युज लिएर आएको छु जुन चाहिँ युके वर्किङ भिजालाई लिएर छ। अब युके वर्किङ भिजामा चाहिँ हामी सजिलैसँग जान सकिने भएको छ। युके वर्किङ भिजामा चाहिँ अब हामी सजिलैसँग साउदी, कतार, मलेसिया, दुबईमा हामी जसरी जाने गर्थ्यौँ त्यसरी नै अब चाहिँ युकेमा पनि हामी सजिलैसँग G2G माध्यमबाट चाहिँ वर्किङ भिजामा जान सकिने भएको छ। 1 वर्ष पहिला चाहिँ बेलायत सरकार र नेपाल सरकारको सम्झौतामा हस्ताक्षर भएको थियो भने यो अहिले भर्खरै 1-2 दिन अगाडि चाहिँ फाइनल भएको छ यो कुरा र अहिले चाहिँ यो चाहिँ के भएको छ भन्दाखेरि पुरा भएको छ र अब चाहिँ हामी सजिलैसँग युके वर्किङ भिजामा G2G माध्यमबाट हामी जान सकिने भएको छ र बेलायतले पहिलो चरणमा चाहिँ 1000 जना नेपाली कामदारलाई लाने भनेर सम्झौता भएको छ र 1000 जना नेपाली कामदार चाहिँ पहिलो चरणमा जानेछन्। त्यसपछि भनेको लगातार युकेमा चाहिँ वर्किङ भिजामा हामी जान सकिने भनेर चाहिँ भनिएको छ र पहिलो चरणमा चाहिँ 1000 नर्सहरूलाई बेलायतमा लाने भनेर भनिएको छ र त्यसपछि अनमी फार्मासिस्टहरूलाई पनि इन्क्लुड गरेर लाने भनेर भनिएको छ। सो स्वास्थ्य क्षेत्रमा काम गरिरहेका अथवा स्वास्थ्य कर्मीहरूको लागि चाहिँ यो एकदमै राम्रो खुसीको खबर छ। सजिलैसँग अब चाहिँ युके वर्किङ भिजामा जान सक्नेछन् नेपालका स्वास्थ्य कर्मीहरू, स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तिहरू। सो यदि तपाईँ पनि स्वास्थ्य क्षेत्रमा काम गर्दै हुनुहुन्छ अथवा स्वास्थ्य क्षेत्रमा तपाईँ स्टडी गर्दै हुनुहुन्छ भने पनि तपाईँले चाहिँ अब युके वर्किङ भिजामा चाहिँ जान सक्नुहुन्छ स्वास्थ्य क्षेत्रमा है त। र यदि तपाईँ स्वास्थ्य क्षेत्रभन्दा अरू क्षेत्रमा हुनुहुन्छ अथवा अरू केही कामको लागि जान चाहनुहुन्छ भने चाहिँ अब युकेले त्यसको लागि चाहिँ लाँदैन। नेपाल र युके बिच त्यो पनि सम्झौता भएको छैन। अहिले चाहिँ स्वास्थ्य क्षेत्रको लागि मात्रै चाहिँ यो सम्झौता भएको छ। केही वर्षपछि सायद अरू सेक्टरको कामदारहरूलाई पनि यसरी नै लग्यो भने त एकदमै राम्रो हुनेछ र अहिले चाहिँ स्वास्थ्य क्षेत्रको व्यक्तिहरूलाई, मानिसहरूलाई चाहिँ लाने भनेर चाहिँ यो सम्झौता पुरा गरिएको छ र अब चाहिँ सजिलैसँग स्वास्थ्य कर्मीहरू चाहिँ बेलायतमा काम गर्न जान सक्नेछन्। सो तपाईँ पनि स्वास्थ्य कर्मी हुनुहुन्छ अथवा स्वास्थ्य क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो एकदमै राम्रो अपर्च्युनिटी छ है त। सो यो चाहिँ भयो G2G माध्यम, गभर्मेन्ट टु गभर्मेन्ट जाने एउटा माध्यम भयो होइन। अब अरू माध्यमबाट हामी अहिले पनि गइराखेका छौँ जान त होइन। आफ्नै सेल्फ प्रोसेसहरू गरेर विभिन्न कन्सल्टेन्सीहरूको चाहिँ प्रोसेसमा गएर चाहिँ हामीले जाने त गरिराखेका छौँ। सिजनल भिजामा पनि गइराखेको थियो अघिल्लो सालसम्म होइन। यो साल चाहिँ बन्द भयो। सो यसरी अरू तरिकाहरूबाट अरू तरिका अपनाएर चाहिँ हामी जान सकिन्छ होइन। तर पनि G2G माध्यमबाट जानु चाहिँ एकदम राम्रो हो र यसमा चाहिँ अहिले स्वास्थ्य क्षेत्रका व्यक्तिहरूलाई मात्रै इन्क्लुड गरेको हुनाले गर्दाखेरि चाहिँ अरू व्यक्तिहरूको लागि चाहिँ यो त्यति उपयुक्त भएन। स्वास्थ्य कर्मीहरूको लागि चाहिँ यो एकदमै राम्रो भएको छ। सो तपाईँ पनि स्वास्थ्य कर्मी हुनुहुन्छ र यो कुराहरू थाहा पाउनु भएको छैन भने चाहिँ अब तपाईँले युके ट्राई गर्न सक्नुहुन्छ है। वर्किङ भिजामा तपाईँ चाहिँ जान सक्नुहुन्छ G2G माध्यमबाट नै। सो ओके, आजको भिडियोमा यो छोटो इन्फर्मेसन यति नै थियो। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।